सबैजनालाई जय मसीह। म आजको यो 10th एपिसोडमा तपाईहरु सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। अनि म विश्वास गर्छु तपाईले यो कुराहरुलाई सिक्दै हुनुहुन्छ, तपाईले लेखिराख्नु भएको छ अनि तपाईले सिकाउँदै हुनुहुन्छ भनिकन तपाईको फिडब्याकको लागि एकदमै धन्यवाद। तपाईले हाम्रो लागि प्रार्थना गर्नुभएको लागि धन्यवाद। र विशेष गरिकन अब म अरु फर्मालिटिजमा नगइकन सिधा आज म वचनमा जान चाहन्छु। र हामीले प्रकाशको किताब अहिले 1 अध्यायलाई अध्ययन गर्दैछौँ। अहिलेसम्म हामी 10 पदमा पुगेका छौँ र आज म 11 पदमा लान चाहन्छु तपाईहरुलाई। अनि त्यसको पनि एक दुईवटा डिटेल्सलाई म बताउन चाहन्छु। मैले किन यो एकदमै डिटेलमा तपाईलाई सिकाएको भन्दाखेरि चाहिँ किनभने यो डिटेल हामीले जान्न जरुरी छ। सो 11 पदलाई म पढ्दैछु। यहाँ यसो भनेर लेखेको छ, प्रकाश 1 को 11 मा, तिमी जे देख्दछौ एउटा पुस्तकमा लेख र 7वटा मण्डली अर्थात् एफिसस, स्मर्ना, पर्गमाम, थियाटाइरा, सार्डियस, फिलाडेल्फिया र लाउडिसियामा यो पठाओ। सो यहाँ भन्दैछ, राइट व्हाट यू सी इन अ बुक and send it to 7 churches, to Ephesus and to Smyrna and to Pergamum and to Thyatira and to Sardis and Philadelphia and to Laodicea. सो यहाँ के भन्दैछ, तिमीले जुन कुराहरु देख्दैछौ, यहाँ देख्दै गरेको कुरा चाहिँ एउटा किताबमा लेख्नु अथवा कुनै कुरा जो देख्दैछ घटना, त्यो घटना चाहिँ उला अब लेख्नु भनेकन एउटा किताबको बारेमा बताउँदैछ है। सो यो किताबको बारेमा म तपाईलाई आज अलिकति बताउन पर्यो। सो बाइबलमा हामीले थुप्रो किताबहरु देख्छौं अनि त्यो किताबहरुलाई हामीले हेर्यो भने मैले नम्बरिङ गरेको, मैले अहिलेसम्म मेरो आफ्नै पर्सनल स्टडीमा हेरेको चाहिँ 15 वटा किताबको बारेमा लेखेको छ। 15 वटा बुक्सको बारेमा बाइबलमा लेखेको छ। अनि त्यो किताबको बारेमा म तपाईलाई एक दुईवटा डिटेल बताइदिनु पर्यो। नम्बर 1 हामीले उत्पत्ति 5 को 1 मा हामीले हेर्यो भने आदमको पुस्ताको किताब भनेको छ। बुक अफ द जेनेरेसन अफ एडम भनेको छ। आदमको पुस्ताको किताब भनेर लेखेको छ। त्यो चाहिँ उत्पत्ति 5 को 1 पदमा छ। प्रस्थान 24 को 7 मा गएर हेर्नु भने बुक अफ द कभनेन्ट, करारको पुस्तकको बारेमा लेखेको छ। गन्तीको किताब 21 को 14 मा गएर हेर्नु भने बुक अफ द वार अफ द लर्ड, परमेश्वरको युद्धको पुस्तक भनेर बताएको छ। दोस्रो सामुएल 1 को 18 मा बुक अफ ज्यासर भनेको छ, यासेरको किताब भनेर उल्लेख गरेको छ। अनि फेरि नहमिया 7 को 5 पदमा चाहिँ बुक अफ जिनियोलोजी भनेको छ, उनीको पुस्ताहरूको किताब भनेर लेखेको छ। अनि फेरि एस्तर 6 को 1 मा बुक अफ मेमोरेबल डिड्स, द क्रोनिकल्स भनेको छ। मेमोरेबल त्यो चाहिँ राजाहरूले त्यति बेला लेख्थ्यो, उनीहरूले गरेको कामको विषयमा पनि लेख्ने गर्थ्यो। अनि त्यो चाहिँ त्यहाँ पनि उल्लेख गरेको छ है। फेरि यशाया 29 को 11 मा द बुक दैट इज सील्ड भनेको छ। त्यो किताब जुन किताब चाहिँ छाप लगाएको छ, जुन चाहिँ किताब चाहिँ बन्द गरेको छ। थुप्रो किताबहरु छ छाप लगाएको। प्रभुले दानिएललाई पनि भन्नुभयो, तैँले अहिले यसलाई छाप गर, यसलाई के गर, सिल गर, अहिले नभन् भन्यो। पौललाई पनि भन्नुभयो भन्नु नहुने कुराहरु भनेको छ है। सो बुक दैट इज सील्ड। अनि फेरि यशाया 34 को 16 पदमा बुक अफ द लर्ड भनेको छ। यशाया 34 को 16 पदमा परमप्रभुको पुस्तक भनेको छ है। अनि फेरि दानिएलको किताब 10 अध्यायको 21 पदमा बुक अफ ट्रुथ, सत्यको पुस्तक भनेर लेखेको छ। त्यसको बादमा फेरि मलाकी 3 को 16 मा बुक अफ रिमेम्बरेन्स भनेको छ, सम्झनाको पुस्तक भनेको छ। फेरि मत्ती 1 को 1 मा यीशु ख्रीष्टको पुर्ख्यौलीको पुस्तक पनि भनेर लेखेको छ, बुक अफ द जिनियोलोजी अफ जीसस क्राइस्ट भनेको छ। अनि फेरि त्यसको बादमा हिब्रू 10 को 7 मा स्क्रल अफ द बुक भनेको छ, पुस्तकको मुट्ठामा भनेको छ। स्क्रल अफ द बुक पनि छ एउटा है। अनि त्यसको बादमा बुक अफ लाइफ, जीवनको पुस्तक भनेको छ। प्रकाशको पुस्तकमा 3 को 5 मा, प्रकाश 13 को 8 मा, प्रकाश 17 को 8 मा, प्रकाश 20 को 12 मा अनि प्रकाश 20 को 15 मा बुक अफ लाइफ, जीवनको पुस्तकको बारेमा उल्लेख गरेको छ। अनि त्यसको बादमा ल्याम्स बुक अफ लाइफ भनेको छ, थुमाको जीवनको पुस्तक भनेर प्रकाश 21 को
27 पदमा उल्लेख गरेको छ। सो यसले हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ बुकहरू भनेको छ, किताबहरू भनेको छ है। किताबको बारेमा बाइबलमा पुरा लेखेको छ। अनि जब अन्तिम न्यायहरू हुन्छ, अन्तिम न्याय हुँदाखेरि के भनेको छ भन्दाखेरि चाहिँ किताबहरू खोल्यो, बुक्स वर ओपन्ड भनेको छ। थुप्रो किताबहरू खोलिन्छ परमेश्वरको अगाडि एक दिन, सबै कुराको किताब छ। अझै यहाँ कतिवटा किताबको बारेमा शीर्षक दिएको छैन, तर अझै अरू किताबहरू पनि छ, जस्तो कि एउटा मान्छेको केसको गन्ती राख्ने किताब पनि छ, प्रभुको नाममा 1 ग्लास चिसो पानीको दिएको हिसाब राख्ने किताब पनि छ। त्यो किताबको चाहिँ नाम दिएको छैन, त्यसले गर्दाखेरि मैले तपाईँलाई नाम बताइनँ। यो अरू जति पनि बुक्सहरू अहिले भर्खर भने त्यो चाहिँ बाइबलभित्रको बुक्सहरू मैले तपाईँलाई बताएको। सो यो पुस्तकहरू चाहिँ बाइबलमा छ। अनि यो जब हामीले यो पुस्तकको बारेमा खोज्छौँ, सोध्छौँ प्रभुसँग, प्रभुले हामीलाई बताउनुहुन्छ। सो कतिवटा इन्फर्मेसन, कतिवटा कुराहरू जो हामीले त्यत्तिकै बुझ्न सक्दैनौँ, त्यो चाहिँ हामीले त्यसरी पाउँछौँ। अनि यहाँ यूहन्नालाई पनि के भन्नुहुँदैछ प्रभुले भन्दाखेरि चाहिँ यहाँ भन्दा जे तिमी देख्छौ त्यो एउटा पुस्तकमा लेख, उसलाई लेख्नु लाउनु हुँदैछ। सो ही वाज राइटिङ द बुक अफ रेभेलेसन। उसले त्यति बेला उसले रेभेलेसनको किताबलाई लेख्दै थियो। अनि यो त्यसले गर्दाखेरि बाइबलले हामीलाई के भनेको छ नि, धन्य हो त्यो मानिसहरू जसले यो पढ्छ, जसले सुन्छ र त्यसमा लेखिएका कुराहरू पालन गर्छ। सो यो चाहिँ रेभेलेसन चाहिँ एउटा बुक लेटर मात्रै होइन, तर दिस इज अल्सो अ बुक। यो चाहिँ यस्तो किताब पनि हो जो चाहिँ उसले स्वर्गमा भएको कुराहरूलाई देख्यो अनि उसले पृथ्वीमा लेख्यो, त्यो पृथ्वीमा उसले लेख्यो त्यो कुरालाई। अनि आज हामीसँग फुल रिकर्डेड, हामीले रेफर गर्न सक्ने, हामीसँग रेफरेन्स लिन सक्ने, हामीसँग स्वर्गको कुराहरूको प्रमाण भएको यहाँ हाम्रोमा पुस्तक छ, जहाँ चाहिँ हामीले अगाडिबाट तुरहीको बारेमा पनि सिक्यौँ। धेरैपल्ट हामी परमेश्वरको कुराहरूलाई लिकन हामीले निन्दा गर्छौँ, तर याद राखौँ हामीले स्वर्गमा भएको कुरा चाहिँ यूहन्नाले लेखेको हो, स्वर्गमा देखेको कुरा चाहिँ उसले लेखेको हो। त्यसले गर्दाखेरि स्वर्गमा भएको कुराको हामी निन्दा गर्नुको लागि चाहिँ हामीले बहुत सोच्नुपर्छ पहिला। त्यत्तिकै हामीले बोल्नु हुँदैन। बुझेन भने ठिकै छ, तर बुझेन भनेमा हामी त्यत्तिकै हामी लेख्नु चाहिँ मिल्दैन। यहाँ भन्दैछ राइट वाट यु सी इन अ बुक, है, तिमीले के देख्दैछौ तिमीले किताबमा लेख्नु। अनि म एउटा किताबको बारेमा तपाईँलाई उल्लेख गर्नु पर्यो। अनि तपाईँले मसँग खोल्नुहोस् पहिलो इतिहास 28:19 पद। पहिलो इतिहास 28:19 पद। अनि विशेष गरिकन बुक अफ ट्रुथ भनेको छ त्यसलाई चाहिँ। अनि बुक अफ ट्रुथको बारेमा अघि मैले ड्यानियलको बारेमा पनि भने, अनि यो रेफरेन्स चाहिँ तपाईँलाई दिन रहेछु। बुक अफ ट्रुथको बारेमा चाहिँ फर्स्ट क्रोनिकल्स पहिलो इतिहास 28:19 पनि लेखेको छ। सो तपाईँको नोट्स बनाउँदै हुनुहुन्छ भने तपाईँले त्यो पनि लेखिहाल्नुहोस्, पहिलो इतिहास 28:19 पदलाई पनि। अनि यो एकदमै भेरी इन्ट्रेस्टिङ एउटा टपिक छ। अनि यो टपिकमा चाहिँ राजा दाउदले आफ्नो छोरा सोलोमनलाई मन्दिर बनाउनुको लागि जिम्मा सुम्पिँदैछ, उसले जिम्मा दिँदैछ। तर उसले जिम्मा मात्रै दिएको छैन, तर उसले त्यो जिम्माको साथसाथै उसले ब्लु प्रिन्ट पनि दिएको छ, अनि उसले दाउदले सोलोमनलाई यस्तो कुरा भन्यो जुन चाहिँ कुराले चाहिँ दाउद कति परमेश्वरसँग घनिष्ठ थिएछ भन्ने कुरालाई हामीले थाहा पाउँछौँ। जसरी हामीले हेऱ्यौँ भने जब त्यो पाल बनाएको थियो, त्यो पाल बनाउने नक्सा चाहिँ परमेश्वरले मोसालाई दिनुभएको थियो। मोसालाई माथि सिनै पर्वतमा बोलाइकन त्यो पवित्र पाल बनाउने नक्सा दिनुभएको थियो। अनि प्रभुले के भन्नुभयो, जस्तो तैँले यहाँ देखेको छस् त्यस्तै तैँले तल पनि गएर बनाउनु, त्यस्तै पवित्र पाल बनाउनु। अनि त्यो बनाउने विजडम चाहिँ मैले कसलाई दिएको छु, त्यो चाहिँ बजलेललाई दिएको छु। अनि बजलेलकोमा थियो त्यो विजडम चाहिँ, तर मोसा एउटा प्रफेट थियो, अनि प्रफेटले त्यो कुरालाई देख्यो। अनि तल एउटा पवित्र आत्माले भरिएको एउटा, अब हाम्रो हिसाबले हो भने एउटा इन्जिनियर या ऊ एउटा इन्जिनियरिङको काम गर्ने व्यक्ति थियो, उसले चाहिँ त्यो कुरालाई बुझ्न सक्यो। उसले प्रफेटले देख्यो, आएर भनिदियो यस्तो यस्तो देख्यो। अनि बजलेलले के गर्यो, सुन्दै उसको इमेजिनेसनले, उसको कल्पनाले त्यो कुरालाई परमेश्वरको स्वर्गमा भएको कुरालाई उसले बुझ्दैछ त्यो कुरालाई, अनि उसले एक्ज्याक्टली त्यस्तै बनाइदिएको छ। सो त्यो फर्स्टको जुन चाहिँ त्यो पाल छ, त्यो पालको नक्सा चाहिँ मोसाले पाएको थियो, तर मन्दिरको नक्सा चाहिँ मोसाले पाएको थिएन। धेरैपल्ट हामी कन्फ्युज हुन्छौँ कि त्यो मन्दिरको नक्सा पनि मोसाले पाएको थियो भनिकन। तर यहाँ हामीले आएर पढ्यौँ भने के भेटाउँछ भने चाहिँ पहिलो इतिहास 28:19 र 20 पदलाई म पढ्छु, 19लाई पढ्छु विशेष गरिकन। दाउदले भने यी सबै
परमप्रभुको हातले बनाएका नक्सा हुन् औ मेरो काम चाहिँ यही नक्साको सम्पूर्ण सासाना कामहरूको हेरविचार गर्नु हो। अब यहाँ के हुँदैछ, त्यो नक्सा केसको नक्साको कुरा गरेको भन्दाखेरि चाहिँ मन्दिरको, त्यो मन्दिरको ब्लुप्रिन्ट चाहिँ, त्यो मन्दिरको ब्लुप्रिन्ट कसले पाएको थियो भन्दाखेरि चाहिँ दाउदले पाएको थियो। किनभने दाउद एपोस्टल पनि थियो, दाउद एउटा प्रफेट पनि थियो, दाउद एउटा टिचर पनि थियो। दाउदको लाइफमा हामीले हेऱ्यौँ भने नि पञ्चदलीय सेवका हामी देख्छौँ। पञ्चदलीय उसको लाइफमा फुल मेनिफेस्टेसन अफ 5 फोल्ड मिनिस्ट्री। यद्यपि आजको दिनमा त हामी एउटै मानिसकोमा पञ्चदलीय सेवकाई देख्दैनौँ। आज त प्रभुले त्यसलाई डिभाइड गरिदिनु भएको छ चर्चमा। तर दाउद चाहिँ यस्तो व्यक्ति थियो, अन्त त परमेश्वरको हृदयको नजिकको व्यक्ति भनेकन दाउदलाई भनेको छ। अनि हामी के देख्छौँ यहाँ वचनमा पढ्दै गर्दाखेरि दाउदले आफ्नो छोरालाई सबै कुरा दियो। सुलेमानलाई के गर्यो, मन्दिरको बनाउने सबै कुराहरूको नक्सा दियो भनेको छ। यो 2:28-11 गएर हेऱ्यो भने दाउदले आफ्नो छोरो सुलेमानलाई मन्दिरको दलान र त्यसका घर, भण्डार, कौसीका कोठाहरू र भित्री चोकहरू र प्रायश्चित गर्ने पवित्र स्थानको नक्सा दिए। सो त्यो नक्सा चाहिँ दाउदले आफ्नै हिसाबले विचार गरेर बनाएको नक्सा थिएन, तर दाउदलाई परमेश्वरले उचाल्नु भयो त्यो ठाउँमा जहाँबाट चाहिँ दाउदले त्यो बुक अफ ट्रुथमा, सत्यको किताबमा लेखेको कुरालाई उसले देख्न सक्यो। अनि उसले भन्दैछ यो सबै चाहिँ परमप्रभुको हातले बनाएका नक्सा हुन् भन्दैछ 11 अनि त्यो जुन चाहिँ नक्सा छ त्यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ कताब भनेको छ, कताब। अनि त्यो कताबबाट चाहिँ हामीले किताब भन्ने शब्द जुन चाहिँ चलाउँछौँ, हामीले किताब भन्छौँ, त्यो किताब भनेको चाहिँ यही कताबबाट आएको वर्ड हो यो चाहिँ। सो त्यो चाहिँ एक्चुअली हिब्रू वर्ड हो। हामीले जुन चाहिँ किताब भनेर चलाउने शब्द छ त्यो चाहिँ कताबबाट आएको शब्द हो। सो के भन्दैछ, यो सबै परमप्रभुकै हातले बनाएका नक्सा हुन्। सो त्यो नक्सालाई परमेश्वरले यूहन्नालाई पनि देखाउँदै हुनुहुन्थ्यो। त्यही नक्सालाई फेरि प्रभुले कसलाई देखाउनु भएको थियो भन्दाखेरि चाहिँ त्यही नक्सालाई चाहिँ परमेश्वरले दानियललाई पनि देखाउनु भएको छ। सो हामीले बाइबलमा 3 जना व्यक्तिलाई भेटाउँछौँ जसले त्यो नक्सालाई देखेको छ। अरूहरूले पनि देख्यो होला, तर 3 जनाको नाम चाहिँ उल्लेख गरेको छ। सो फर्स्टमा कसले देखेको रहेछ भन्दाखेरि चाहिँ फर्स्टमा यहाँ हामीले देख्छौँ दाउदले देखेको छ। अनि त्यसको बादमा कसले देखेको छ, त्यसको बादमा दानियलले देखेको छ। अनि त्यसको बादमा यूहन्नाले। त्यसको मतलब अरूहरूले देख्दै देखेन होइन, तर उनीहरूको नाम चाहिँ मेन्सन गरेको छैन। हामी दानियलको किताबमा 10:21 पनि गएर हामीले हेऱ्यौँ भने त्यो कुरालाई भेटाउँछौँ। दानियलको किताब 10:21 त्यहाँ के भनेको छ, दानियलको किताब 10:21 यसरी लेखेको छ, मलाई मद्दत र सहायता गर्नलाई मतर्फ तिम्रो कुमार माइकल बाहेक अरू कोही मित्र छैन। तापनि सत्यको पुस्तकमा, बुक अफ ट्रुथ, सत्यको पुस्तकमा के लेखेको छ सो म तिमीलाई बताउने छु। साँचो के हो अब म तिमीलाई बताउने छु। सो के हुँदैछ, ड्यानियलले पनि एन्ड टाइम्सको रेभेलेसन पाउँदैछ। जसरी जुन रेभेलेसन चाहिँ यूहन्नाले पाउँदै थियो, त्यही रेभेलेसन चाहिँ यूहन्नाले पाउनु भन्दाखेरि धेरै वर्ष अगाडि, धेरै सय वर्ष अगाडि उसले के गरेको थियो, ड्यानियलले पाएको थियो। अनि त्योलाई पनि बुक अफ ट्रुथ भनेको छ। त्यसमा पनि त्यही शब्दलाई चलाएको छ, त्यसलाई पनि त्यही कताब भनेर नै चलाएको छ, सेम वर्ड चलाएको छ। अनि त्यही कुरा चाहिँ फेरि यूहन्नालाई पनि प्रभुले के गर्नुहुँदैछ, त्यही कुरालाई फेरि रिभिल गर्दै हुनुहुन्छ। त्यो उसले किताबमा लेखेको मात्रै छैन, त्यो चाहिँ एज इफ जुन चाहिँ किताब बुक अफ ट्रुथमा लेखेको कुरा थियो त्यो कुरा चाहिँ उसले अब लेख्दैछ, उसले पनि सार्दैछ, उसले पनि त्यसको कपी बनाउँदैछ बुक अफ ट्रुथको। किनभने त्यो रेभेलेसन चाहिँ दानियललाई चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ दानियललाई भन्यो कि यो चाहिँ अहिले के गर, यो सबै कुरा चाहिँ अहिलेको युगको लागि होइन, तैँले के गर, तैँले यसलाई सिल गरेर राख है, सिल गरेर राख। त्यो चाहिँ फेरि के हुन्छ, अन्तको समयमा फेरि एकपल्ट त्यो खोलिन्छ। सो जति पनि कुरा उसले देख्यो त्यो चाहिँ उसलाई सिल गर्नु लगाएको थियो ड्यानियललाई चाहिँ। तर के भयो, अब यूहन्नाले चाहिँ त्यो कुरालाई अब रिभिल गरेको छ, अथवा हाम्रो जेनेरेसनमा चाहिँ यो कुरालाई रिभिल गरेको छ। सो भन्नुको मतलब चाहिँ के हो भने संसारमा जति पनि घटना घट्छ त्यो चाहिँ अलरेडी परमेश्वरको किताबमा लेखिसकेको घटनाहरू हो।
अलरेडी लेखिसकेको। जसरी त्यो मन्दिर बनिन्छ भनेर परमेश्वरलाई थाहा थियो, त्योभन्दा अगाडि नै दाउदले त्यसलाई फिगर आउट गर्नुभन्दा पहिला नै परमेश्वरले लेखिसक्नु भएको थियो। त्यो पवित्र पालको नक्सा प्रभुले मूसालाई दिनुभएको थियो। अब मन्दिरको नक्सा परमेश्वरले दाउदलाई दिनुभयो। अनि त्यो दाउदले के गर्यो, दाउदले आफ्नो छोरालाई भन्दैछ यो चाहिँ परमेश्वरको हातले बनाएको नक्सा हो, पहिलो इतिहास 28:19 र यी मेरो काम चाहिँ यी नक्साहरूको सम्पूर्ण सानसाना कामको हेरविचार गर्नुहोस् हो। त्यो मन्दिर बनिँदै गर्दाखेरि पनि दाउद के गर्दै थियो, उसले त्यो डिटेललाई उसले हेर्दै थियो, त्यो डिटेललाई उसले बताउँदै थियो, उसले एभ्री डिटेललाई चेक गर्दै थियो। उसको काम चाहिँ त्यो थियो। अनि के भयो त भन्दाखेरि चाहिँ उसले त्यो मन्दिरलाई बन्नेको देख्यो, पार्सियली देख्यो या कम्प्लिटली देख्यो मलाई थाहा छैन, तर उसले भन्दैछ यसको सानसानो नक्साको पनि हेरविचार गर्ने व्यक्ति चाहिँ म हो। अब हामीले बुक अफ रेभलेसनमा, प्रकाशको किताबमा 1 अध्यायको 11 पदमा हामीले आउँदाखेरि फेरि त्यो कुरा हामीले भेटेको, यहाँ लेखेको भेट्छ है, तिमी जे देख्छौ एउटा पुस्तकमा लेख। सो उसले देख्दैछ। अब त्यो बुक अफ ट्रुथमा लेखेको कुरा चाहिँ उसले पनि एक्सपोज हुँदैछ। त्यो बुक अफ ट्रुथमा लेखेको कुरा चाहिँ परमेश्वरले यूहन्नालाई बताउँदै हुनुहुन्छ। अनि हामीले अस्ति सुरुमा हेऱ्यौँ, यूहन्नाले चाहिँ भन्दैछ म चाहिँ तिम्रो सङ्गी सेवक हो, आई एम द पार्टनर इन ट्राइबुलेसन, म पर्खिरहेको छु। यूहन्नाले हामीलाई पर्खिरहेको छ। प्रभुले भन्नुभयो म नआइन्जेलसम्म पनि पर्खिरह्यो भने चाहिँ के तिमीलाई भन्दाखेरि चाहिँ कसलाई पर्खेको भन्दाखेरि चाहिँ त्यो चाहिँ रिभिल्ड, त्यो चाहिँ प्रकटित भएको मैच्योर्ड सन्सहरूलाई, त्यो चाहिँ परिपक्व छोराछोरीहरूलाई पर्खिरहेको छ, जसहरूले चाहिँ त्यो बुक अफ ट्रुथको कुरा परमेश्वरले बताउन चाहनुहुन्छ। अनि जब त्यो कुरालाई यूहन्नाले हेऱ्यो, अब यो हेर्ने बित्तिकै बुक अफ ट्रुथभित्र भएको एक एकवटा कुरालाई उसले बुझ्न थाल्यो, एक एकवटा कुरालाई बताउन थाल्नुभयो। परमेश्वरले भन्नुभयो अब के गर्नु, अब प्रभुले भन्दै हुनुहुन्छ तिमीले जे देख्दैछौ 7वटा मण्डली अर्थात् एफिसस, स्मर्ना, पर्गमाम, थियाटाइरा, सार्डियस, फिलिडेल्फिया र लाउडिसियाको मण्डलीलाई पठाऊ। उसले देखेको चिठीहरू, उसले त्यो जुन चाहिँ बुक अफ ट्रुथमा जुन कुरालाई देखेको थियो, अब त्यो चाहिँ तिमीले के गर, लेखेर पठाऊ। परमेश्वरले चाहिँ कसरी देख्नुहुन्छ, परमेश्वरले चाहिँ कसरी हेर्नुहुन्छ। सो परमेश्वरले यहाँ 7वटा मण्डलीको नामलाई मेन्सन गर्यो। नम्बर 1 के भन्यो, इफिसियस भन्यो। इफिसियस भनेको चाहिँ के हो, त्यो भनेको चाहिँ डिजायरेबल। इफिसियस भनेको चाहिँ एकदमै चाहना गरिने अथवा एकदमै मन पराएको, सबैले मन पराउने। इफिसियसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सबै उसलाई देख्ने बित्तिकै मोहित हुन्छ, डिजायरेबल। अनि इफिसियस चाहिँ प्र्याक्टिकली चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ एसिया माइनरमा एउटा समुद्रको किनारको एउटा सहर थियो। सो त्यो के थियो, एउटा इट वाज अ सर्ट अफ अ सी पोर्ट। अनि त्यो चाहिँ के थियो, एउटा सी पोर्ट सिटी थियो, पोर्ट सिटी थियो। अनि त्यो पोर्ट सिटी भएको कारणले गर्दाखेरि के थियो, अब त्यहाँ थुप्रो किसिमको आवत जावत मान्छेहरू आउँथ्यो, थुप्रो किसिमको एक्सचेन्ज हुन्थ्यो, बिजनेस एक्सचेन्ज हुन्थ्यो, कल्चरल एक्सचेन्ज हुन्थ्यो, विभिन्न कुराहरूको एक्सचेन्ज हुन्थ्यो। अनि त्यो चाहिँ एकदमै अब प्रसिद्ध सहर थियो त्यति बेलाको, एकदमै धनी, एकदमै नाम चलेको सहर थियो। अनि सबैजना त्यो एउटा ट्रेड गर्ने ठाउँ थियो, त्यो चाहिँ एउटा पोर्ट थियो। अनि जहिले पनि पोर्ट चाहिँ एउटा एक्सचेन्ज हुन्छ। जस्तो हामीले इन्डियामा हामीले हेऱ्यो भने हाम्रो इन्डियाको पोर्ट सिटी, अब 2टा पोर्ट सिटी एकदमै फेमस छ। एउटा महाराष्ट्र हो, मुम्बई हो, अनि अर्को चाहिँ तल केरला हो। 2टा चाहिँ छ, अरू पनि पोर्ट्सहरू छ, तर यो 2टा पोर्टमा चाहिँ कहिले युगदेखि नै के भएको थियो, त्यहाँ पोर्ट भइरहेको। त्यसले गर्दाखेरि हाम्रो मुम्बईमा हामीले गएर हेर्ने गेटवे अफ इन्डिया छ, त्यो एउटा गेटवे छ, जुन चाहिँ गेटवेबाट चाहिँ बाहिरबाट आउने मान्छेहरू चाहिँ पस्थ्यो। सो उनीहरूले त्यो पोर्टमै एउटा गेटवे बनाए। त्यो चाहिँ अब हाम्रो एउटा मोन्युमेन्ट हो, त्यो चाहिँ हाम्रो एउटा त्यो चाहिँ अब त्यसले अब भारतलाई एउटा चिनाउने एउटा गेटवे अफ इन्डिया। सो त्यो गेटवेबाट चाहिँ के हुन्थ्यो, मान्छेहरू पहिला आउँथे, जति पनि अब मान्छेहरू ट्रेडबाट आउँथ्यो, त्यो ठाउँबाट चाहिँ इन्डियामा उनीहरू प्रवेश गर्थ्यो। अनि अझैसम्म पनि मुम्बई के हो, एउटा इन्डियाको एउटा फिनान्सियल क्यापिटल, इकोनोमिक क्यापिटल चाहिँ मुम्बई हो। हाम्रोमा 4वटा मेजर ठाउँहरू छ इन्डियामा, जस्तो दिल्ली छ, कलकत्ता छ, चेन्नई छ, अनि मुम्बई छ। यो 4वटाको आफ्नो सिग्निफिकेन्स छ। अनि मुम्बईको चाहिँ विशेष गरिकन दिल्ली चाहिँ यदि पोलिटिकल क्यापिटल हो भने चाहिँ मुम्बई चाहिँ एउटा फाइनेन्सियल क्यापिटल इन्डियाको। अनि त्यस्तै प्रकारले इफिसियस पनि त्यो एउटा एसिया माइनरको एउटा पोर्ट सिटी थियो, एकदमै फेमस थियो, पोर्ट सिटी थियो। अनि जो पनि कहाँ जान चाहन्थ्यो, एसिया माइनरको त्यो इफिसियसमा गएर
उनीहरूले आफ्नो जीवनलाई बसाल्न चाहन्थे। उनीहरूले पैसा कमाउनु हो, धन कमाउनु हो, उनीहरूले नाम कमाउनु हो, बिजनेस कमाउनु हो या पहिचान कमाउनु हो भने चाहिँ द्याट वाज द सिटी अफ एक्सचेन्ज। सो परमेश्वरले के गर्दै हुनुहुन्छ, एफिसिसलाई पठाउँदै हुनुहुन्छ। अनि इन्ट्रेस्टिङली यो 7वटा मण्डली, अनि मैले सम्झिँदै थिएँ यो पढ्दै गर्दाखेरि संसारमा पनि 7वटै महादेश छ, 7वटै कन्टिनेन्ट छ। सो यो 7वटा मण्डलीले चाहिँ इभन 7 कन्टिनेन्ट्सलाई पनि डेपिक्ट गर्छ भन्ने मलाई लागिरहेको थियो। तर त्यो मेरो अन्डरस्ट्यान्डिङ मात्रै हो, त्यो रेभलेसन होइन। तर परमेश्वरले जे पनि गर्नुहुन्छ, परमेश्वरको हरेक कुरा चाहिँ स्ट्राटेजिक हो। अनि एउटा मान्छेभित्र हेऱ्यो भने मान्छेभित्र पनि 7वटा ढोका छ, 7वटा हाम्रो जीवनको ढोका छ जो हामीले लिगल राइटमा सिकाएका छौँ। तपाईँले त्यसलाई बुझ्न चाहनुहुन्छ भने तपाईँले लिगल राइट स्टडी गर्नुहोस्, अध्ययन गर्नुहोस्, हेर्नुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ। हामीभित्र 7वटा डोर्स छ, अनि त्यो 7वटा पोर्ट्स हामीभित्र पनि छ जहाँबाट चाहिँ हाम्रो स्पिरिचुअल कम्युनिकेसन हुन्छ, चाहे त्यो जुन राम्रो होस् या नराम्रो होस्, त्यहाँबाट कम्युनिकेसन हुन्छ है। अनि त्यो चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ यो चाहिँ आइकेरियन सी बिट्विन स्मिर्ना अनि मिलेटस, स्मिर्ना र मिलेटसको बिचमा जुन चाहिँ आइकेरियन समुद्र थियो त्यसको त्यहाँ चाहिँ यो सहर थियो। अनि त्यसको बादमा अर्को चिठी कसलाई पठाएको छ भन्दाखेरि चाहिँ अर्को चिठी चाहिँ स्मर्नालाई पठाएको छ। स्मर्ना भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्मर्ना भनेको चाहिँ मर्रा भनेको चाहिँ एउटा के भन्नु, तितो पनि भनेको हो, तर अब त्यसको एउटा मिठो सुवासना पनि भनेको। अनि यो पनि के थियो भन्दाखेरि चाहिँ यो पनि एउटा एसिया माइनरको एउटा सहर थियो। अनि यो चाहिँ एफिसियसदेखि चाहिँ उत्तरपट्टि, मैले यो अहिले डिटेल किन तपाईँलाई दिँदैछु, बादमा गएर जब हामी यो चिठीहरूलाई पढ्छौँ, यो 7वटा मण्डलीलाई लेखेको यो डिटेलहरू त्यति बेला फेरि तपाईँलाई काम लाग्छ। सो तपाईँले आज नोट्स बनाउँदै हुनुहुन्छ भने यो तपाईँले ध्यानसँगले सुन्नुहोस् है, अनि तपाईँले यसको नोट बनाउनुहोस्। अनि यो चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ जति पनि क्लासिकल ग्रिकको है ग्रेटेस्ट अचिभमेन्ट्सहरू थियो है, त्यसको लागि चाहिँ उनीहरू के थियो, एकदमै फेमस थियो। एथेन्सहरू भन्ने ठाउँहरू चाहिँ सबै हामी कहाँ देख्छौँ, यो चाहिँ स्मर्नामा हामी देख्छौँ। अनि थर्ड जसलाई पठाएको छ, थर्ड लेटर जसलाई पठाएको छ, त्यो थर्ड सहरलाई मेन्सन गरेको छ। त्यो चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ त्यो चाहिँ पर्गमम हो। पर्गमम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पर्गमम भनेको चाहिँ उचाइ, हाइट भनेको, अथवा एलिभेसन भनेको, एकदमै माथि उचालिएको भनेको पर्गमम भनेको चाहिँ त्यो हो। अनि यो पर्गमम चाहिँ के थियो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा एसिया माइनरको एउटा माइसिया भन्ने सहरको एउटा ठाउँ थियो है। अनि त्यो चाहिँ विभिन्न किसिमको एउटा मन्दिरहरूको लागि अनि त्यहाँ चाहिँ विभिन्न किसिमको इन्भेन्सन अनि म्यानुफ्याक्चरिङ त्यो ठाउँमा हुन्थ्यो। त्यो पेपर पार्चमेन्ट जहाँदेखि सुरु भयो, एउटा मुठापत्र पार्चमेन्टहरू एसिया माइनरमा एउटा पेपर बनिने अथवा पार्चमेन्ट बनिने ठाउँ चाहिँ यो पर्गममदेखि सुरु भएको, पर्गममदेखि नै यो पार्चमेन्ट बन्नेको। सो यो त्यसको इतिहास हो। त्यसले गर्दाखेरि के थियो, यो पनि एकदमै फेमस थियो, किनभने त्यो सहरमा थुप्रो किसिमको इन्भेन्सन हुन्थ्यो। तर त्यो चाहिँ कसको लागि फेमस थियो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा अटालस अनि युमेनिस भन्नेको एउटा के थियो भन्दाखेरि चाहिँ उनीहरूको डाइनेस्टी थियो, उनीहरूको साम्राज्य थियो। अनि त्यहाँ चाहिँ त्यो चाहिँ एउटा मन्दिरको लागि पनि साह्रै फेमस थियो। अनि त्यो मन्दिर चाहिँ कसको थियो भन्दाखेरि चाहिँ मैले यहाँ पढ्नु पनि मलाई यो एकदमै उच्चारण नै हिच्चे नै गर्नु अप्ठ्यारो हुने शब्द छ, तर भए म यसलाई पढ्ने कोसिस गर्छु। एस्कुलापियस भन्ने एउटा मन्दिर थियो। अनि त्यो चाहिँ त्यहाँ एकदमै बेसी पूजा हुन्थ्यो। अनि त्यो ठाउँमा अब के भन्नु, एकदमै बेसी भक्त गर्ने मान्छेहरू थियो, एकदमै रेडिकल बिलिभरहरू थियो यसको। सो त्यस कारणले गर्दाखेरि हामी बादमा गएर हेर्छौँ कि त्यो ठाउँमा धेरै सतावट पनि थियो, त्यो ठाउँमा थुप्रो मान्छेहरू शहीद पनि भएको छ। अनि थियाटाइरा अर्को चाहिँ के थियो, एउटा थियाटाइरा थियो, थियाटाइरा भन्ने सहर थियो। अनि यो थियाटाइरा भनेको चाहिँ के हो भने नि अर्डर अफ एफ्लिक्सन, त्यो भनेको चाहिँ एउटा कष्टको दुर्गन्ध, एकदमै कष्टदायक ठाउँ थियो है, त्यो कष्टदायक ठाउँ थियो। अनि यो चाहिँ कहाँ थियो भन्दाखेरि यो सहर चाहिँ सार्डियस र पर्गमसको बिचमा लाइकस भन्ने खोलामा थियो, त्यसको त्यो लाइकस भन्ने खोलाको किनारमा थियो है। अनि उनीहरूले चाहिँ कसरी उनीहरूले
त्यहाँको मानिसहरूले आफ्नो जीविका चलाउँथ्यो भन्दाखेरि चाहिँ उनीहरूले बैजनी रङको लुगाहरू त्यो ठाउँमा चाहिँ एकदमै बेसी बनिन्थ्यो। बैजनी रङको लुगाहरू बनाउँथ्यो अथवा रोयल फ्यामिलीको जति पनि रोयल फ्यामिलीले लगाउने ड्रेसहरू हुन्थ्यो त्यो सबै चाहिँ त्यो ठाउँमा यो थियाटाइरामा त्यसको त्यसलाई रङ्ग्याउने काम चाहिँ थियाटाइरामा हुन्थ्यो। अनि फेरि अर्को पाँचौँ चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ सार्डियस हो। सार्डियस भनेको चाहिँ रेड वान्स भनेको रातो, अथवा अर्को शब्दमा चाहिँ त्यो प्रिन्स अफ जोय पनि भनेर त्यसलाई चिन्छ है। अनि यो चाहिँ एसिया माइनरको एकदमै लग्जरियस सिटी थियो। लग्जरियस सिटी भनेको चाहिँ अहिले भनेको चाहिँ अब एकदमै पस भन्छ नि त्यसलाई, पस सिटी थियो। अनि त्यहाँ चाहिँ के थियो, एकदमै ठुलो धनी गण्यमान्य मानिसहरू मात्रै बस्थ्यो त्यो ठाउँमा चाहिँ। एकदमै धनी ठुल्ठुलो एकदमै नाम चलेको प्रख्यात मान्छेहरू बस्ने हरेक देशमा हरेक सहरमा त्यस्तो एउटा ठाउँ हुन्छ। त्यस्तै यो पनि सार्डियस पनि त्यस्तै थियो है। अनि यो चाहिँ के थियो भन्दाखेरि चाहिँ यो चाहिँ 7th सेन्चुरी BC-मा चाहिँ एकदमै पावरफुल किङडम भएको थियो। तर त्यसलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ साइरसले जसले चाहिँ के गर्यो, साइरसले के गर्यो, जसले चाहिँ त्यो इजरायलीहरूलाई मन्दिर बनाउनको लागि नहमियालाई फर्केर जान दिने अथवा त्यो मन्दिरलाई फेरि पुनर्निर्माण गर्ने दिने साइरसलाई यो ठाउँमा साइरसले चाहिँ हराएको थियो। यो जुन चाहिँ सार्डियस भन्ने सहर छ त्यो सहरलाई हराएको थियो। अनि त्यो ठाउँमा चाहिँ पहिलोपल्ट सिक्का चलाउने, संसारभरिमा पहिलोपल्ट सिक्का अथवा मिन्स अफ एक्सचेन्ज चाहिँ एउटा पैसा अथवा सिक्कामा एक्सचेन्ज हुने ठाउँ चाहिँ सार्डियस थियो। अनि त्यसको बादमा फिलिडेल्फिया भनेको चाहिँ के हो, ब्रदरली लभ, भातृत्वको प्रेम, भजन सङ्ग्रह 133 है। त्यो चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ माउन्ट टोमोलसमा थियो। सो के थियो, माउन्ट टोमोलसमा चाहिँ त्यसको बेसमा चाहिँ यो सहर बसेको थियो है। अनि यसलाई चाहिँ कसले स्थापित गरेको थियो भन्दाखेरि चाहिँ एउटा पर्गमामको राजा जसको नाम चाहिँ अटलस दोस्रो थियो। उसले चाहिँ के गर्यो, उसले चाहिँ त्यो ठाउँलाई बसालेको थियो। अनि यो चाहिँ सम्पूर्ण राज्य चाहिँ बादमा गएर रोमी साम्राज्यको अधीनमा आएको छ। अनि त्यसको बादमा लाउडेसिया छ। यो चाहिँ एउटा फिग्रिया भन्ने सहरको लाउडेसिया एउटा ठाउँ थियो। अनि त्यो चाहिँ लाइकस, त्यो चाहिँ कलसीको छेउमै थियो। जब हामीले बाइबलमा पौलले कलसीलाई लेखेको मण्डलीलाई हामीले चिठी पढ्छौँ, त्यो चाहिँ इभन लाउडेसियाको चर्चलाई पनि उसले एड्रेस गरेको हो त्यो। अनि बादमा गएर फेरि हामी लाउडेसियन चर्चलाई हामीले एड्रेस गरेको भेट्छौँ। कलसीको किताबमा तपाईँले जति पनि कुराहरू भेटाउनुहुन्छ त्यो र तपाईँले नि प्रकाशको किताबमा भएको लाउडेसियाको घटनालाई तपाईँले मिलाएर पढ्नुभयो भने तपाईँले कलसीको किताब राम्रोसँगले बुझ्न सक्नुहुन्छ। किनभने यिनीहरू एउटै सहरमा थियो। अनि त्यसलाई चाहिँ 66 AD मा चाहिँ अर्थक्वेकले डल्लै भुइँचालो आएर चाहिँ के भएको थियो, त्यो सहर नै त्यो चाहिँ भत्किएको थियो। तर बादमा गएर मर्कुस अरेलियस भन्ने मान्छेले चाहिँ के गर्यो, त्यसलाई फेरि पुनर्निर्माण गर्यो। अनि त्यो ठाउँमा चाहिँ एउटा इसाई मण्डली पनि थियो जो पावलले प्लान्ट गरेको थियो। अनि बादमा गएर अब त्यो मण्डलीको कुराहरूलाई हामीले देख्न सक्छौँ। सो यहाँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ यो 1:11 हामीले देख्छौँ उसले देखेको कुराहरूलाई परमेश्वरले लेख्न लाउनु हुँदैछ। अनि त्यो मण्डलीको विषयमा परमेश्वरले उल्लेख गर्दै हुनुहुन्छ। अब यो चाहिँ हाम्रो प्रकाशको किताबलाई पढ्ने पृष्ठभूमि हामीले तयारी भइसक्छ। अहिलेसम्म जति पनि एपिसोड तपाईँले हेर्नुभयो, इट इज जस्ट द ब्याकग्राउन्ड। यसमा हामीले ऐतिहासिक ब्याकग्राउन्ड हेऱ्यौँ, यसमा हामीले केही स्पिरिचुअल लेसन्सहरूलाई ल्यायौँ, यसमा भएको कुराहरूलाई हामीले हेऱ्यौँ, प्रभुको दिनलाई हेऱ्यौँ। अब यहाँदेखि उता जसै हामी पढ्छौँ, हामी एभ्री टाइम फेरि यही रेफरेन्समा आउँछौँ। किन भन्दाखेरि चाहिँ यो रेफरेन्सले चाहिँ हामीलाई अगाडि बुझ्न दिन्छ। सो प्रभुले जसरी यूहन्नालाई पनि अब अरू कुराहरू बुझ्नुभन्दा अगाडि यही कुराहरू बुझाउनु भयो। सो हामीले पनि बुक अफ रेभलेसनलाई बुझ्नु हो भने यो कुरा हामीले बुझ्नुपर्छ। अनि बादमा गएर सिलको कुरा आउँछ, त्यहाँ हामीले एन्जल्सहरूको कुरा भेटाउँछौँ, त्यहाँ हामीले जीवित जीवात स्वर्गदूतहरू भेटाउँछौँ, जीवित जीवातहरू भेटाउँछौँ। त्यो सबैको फाउन्डेसन चाहिँ हामीले यो ठाउँमा भेटाउँछ। सो परमेश्वरले यो बुक अफ रेभलेसनलाई पढ्दै गर्दाखेरि हामीलाई
यो कुरा बुझेको चाहनुहुन्छ। अहिलेसम्म हामीले अलमोस्ट 3 आवर्ससम्म चाहिँ हामीले फर्स्ट 11 भर्सेसहरूलाई मात्रै पढ्यौँ। अलमोस्ट 3 to 4 आवर्स चाहिँ हामीले यसलाई मात्रै अध्ययन गरेको छौँ। तर अब यहाँदेखि उता हामीले अरू कुराहरूलाई देख्छौँ। हामीले मानिसको पुत्रको दर्शन देख्छौँ, त्यहाँदेखि मण्डलीले लेखेको चिठीहरू देख्छौँ, अनि यो कुराहरूलाई अब यसमाथि हामी बिल्ड गर्दै जान्छौँ। सो म विश्वास गर्छु तपाईँ हामीसँग ट्युन्ड हुनुहुन्छ। तपाईँले आफ्नो नोटबुक अनि आफ्नो डायरीमा यो सबै कुराहरूलाई राख्नु भएको छ, लेखिराख्नु भएको छ, अनि तपाईँले फेरि पनि अध्ययन गर्दै गर्दाखेरि यो तपाईँलाई मैले जस्ट एउटा सर्फेसलाई मात्रै अलिकति उक्काएर देखाउने कोसिस गरेको, तर तपाईँले आफ्नो व्यक्तिगत स्टडीमा अझै बेसी स्पिरिचुअल लेसन्सहरू यसबाट लिन सक्नुहुन्छ। तर यहाँ हामीले यसको एउटा राम्रो ब्याकग्राउन्डलाई अहिलेसम्म हामीले थाहा पाएका छौँ, अनि यहाँदेखि उसो हामी अझै बढ्दै जानेछौँ। सो म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले प्रार्थनासहित तपाईँले यो कुरालाई हेर्नुहोस्, सिकाउनुहोस्, सेयर गर्नुहोस्। अनि मैले भन्दै गर्दाखेरि कतिवटा शब्द तपाईँलाई गाह्रो भयो होला, तर तपाईँले अर्को व्यक्तिलाई रिले गर्दै गर्दाखेरि यसलाई अझै सजिलोसँगले तपाईँले बुझाउन सक्नुहुन्छ। सो जबसम्म हामी अर्को सप्ताह भेट्दैनौँ, हामी ट्युन इन रहनेछौँ। यो अर्को सप्ताहदेखि हामी अझै एक्साइटिङ कुराहरूलाई हेर्न गइरहेको छौँ। सो म तपाईँलाई भन्छु, तपाईँ ट्युन इन बस्नुहोस्। तबसम्म तपाईँहरू सबैजनालाई जय मसीह।